My professor, Dr. Anjana Rajbhandari. By profession, I'm an orthodontist. जब म ग्रेजुएट भएर आएँ सुरुमा मलाई मेरो करियर इस्टाब्लिस गर्ने टाइम थियो त्यही बेला मैले मेरो विवाह पनि भयो र मेरो बच्चा पनि भयो मेरो करियरलाई इस्टाब्लिस गर्नु मेरो फ्यामिलीलाई मैले ब्यालेन्स गरेर लिएर जानु मेरो बच्चालाई मैले एउटा राम्रो इन्भाइरोमेन्टमा ब्रटअप गर्न सक्नु र सँगसँगै मलाई त्यसमा अझ मास्टर डिग्री पढ्न बाँकी थियो इट वाज अ बिग च्यालेन्ज फर मी टु ह्यान्डल त्यति बेला टु सम टाइम सर्टन पिरियड अफ टाइम आई वाज क्वाइट डिस्ट्र्याक्टेड अल्सो आई फिल लाइक गिभिङ अप अल्सो लेडिज डक्टरहरूलाई त्यति इजिली एक्सेप्ट हुँदैन थियो त्यो टाइममा जनमानसमा पुरुषहरू नै डक्टर हुनुपर्छ भन्ने सोच थियो त्यसले गर्दा कतिपय पेसेन्टहरू आएर ढोकाबाट देखेपछि ओ लेडिज डक्टर पो रहेछ भनेर फर्केर जाने सिचुएसनहरू पनि मैले फेस गरेको थिएँ एउटा वुमन स्ट्रङ भनेको इट्स नट अ फिजिकल स्ट्रङ बट सी निड्स टु बी अ मेन्टली स्ट्रङ मेन्टली स्ट्रङ भएर आफ्नो एउटा सोचलाई कन्सिस्टेन्टली अगाडि बढाउँदै लानेर लक्ष्यमा पुग्नलाई त्यो बाटो नछोडिकन अगाडि हिँडिराख्नुभयो भने उहाँले त्यो सफलता पाउनुहुन्छ र त्यसैले नै उहाँलाई स्ट्रङ भनेर डिफाइन गर्न सक्छ तपाईँहरूले कहिले पनि यो नसोच्नुहोस् कि म महिला भएको कारणले गर्दा मैले कतिपय कामहरू गर्न सक्दिनँ होला जुन चाहिँ पुरुषले मात्रै गर्न सक्छ भन्ने सोच दिमागबाट हटाइदिनु सबै सक्छु भनेर अगाडि बढ्नुहोस् पुरुषले बराबर सबै काम महिलाले पनि गर्न सक्छ